हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एनपीमा र आज म फेरि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा र यो नयाँ भिडियो रहेको छ हाम्रो टिकटक युजर साथीहरुको लागि हो। जो साथीहरुले टिकटक युज गर्नुहुन्छ टिकटकमा भिडियोजहरु बनाउनुहुन्छ उहाँहरुको लागि एकदमै गुड न्यूज रहेको छ किन भन्दाखेरि गुगलले पनि टिकटक जस्तै सिमिलर एप्लिकेसन लन्च गर्दैछ। त्यो युट्युब सर्च भन्ने एप्लिकेसन जुन चाहिँ टिकटक भन्दा धेरै नै तपाईलाई फाइदाजनक छ। कुन हिसाबमा भन्दाखेरि अब टिकटकमा त तपाई यसै पनि भाइरल हुनु नै भएको छ हैन, टिकटक भिडियोजहरु बनाएर अब युट्युबमा पनि भाइरल हुनुहुनेछ। यो युट्युबमा त्यस्तै टिकटक टाइपको भिडियो बनाएर प्लस भाइरल हुनुको साथसाथमा तपाईले इन्कमिङ पनि गर्न सक्नुहुनेछ युट्युब सर्चबाट। किन भन्दा युट्युब सर्चमा चाहिँ एउटा हामीले पैसा कमाउने माध्यम के छ भन्दाखेरि चाहिँ एउटा मोनेटाइजेसन भन्ने अप्सन पाउने छौं जुन चाहिँ हाम्रो टिकटकमा भेट्ने छैन। यो अप्सन खाली यो युट्युबकै फिचर्स हो, एउटा मोनेटाइजेसन भन्ने अप्सन जुन तपाईले आफ्नो भिडियो चाहिँ टिकटकको भिडियोजहरुलाई चाहिँ मोनेटाइज गरेर पैसा कमाउन सक्नुहुनेछ। जति नै तपाईहरुको भिडियोज मान्छेहरुले हेर्ने छन्, जति तपाई भाइरल हुनुहुनेछ त्यति नै धेरै तपाई पनि पैसा कमाउँदै जान सक्नुहुनेछ युट्युब सर्चबाट। त्यस्तै गरी युट्युब सर्चको केही विशेषताहरु छन् जुन म तपाईहरुलाई आज यस भिडियो मार्फत भन्दैछु। पहिलो त रहेको छ त्यही हो मोनेटाइजेसन। मैले भनिहाले तपाईहरुलाई जुन मोनेटाइजेसन गरेर तपाईले भिडियो बनाए अनुसारले पैसा पनि कमाउनु हुनेछ र जुन तपाईले अब यो टिकटक सर्च लन्च हुने बित्तिकै तपाईले अकाउन्ट बनाइहाल्नु भयो भने किनकि नयाँ मान्छेहरुले हेर्ने छन् कि यो युट्युब सर्च कस्तो रहेछ हैन, जुन तपाईहरुको भिडियो हेर्ने छन् जन तपाईले चाहिँ अर्ग्यानिक फलोअर फ्यान फलोअरहरु पाउनु हुनेछ जसको कारणले गर्दाखेरि तपाईलाई भविष्यमा झन् धेरै पैसा कमाउनको लागि हेल्प गर्नेछ यो युट्युब सर्चमा। टिकटकमा भन्दा युट्युब युजर धेरै भएको कारणले गर्दाखेरि तपाईहरुको भिडियो धेरैले हेर्ने चान्सेस भएको कारणले गर्दा भिडियो भाइरल त त्यतिकै हुन्छ र इन्कमिङ पनि धेरै बढ्ने कारणले गर्दाखेरि टिकटक भन्दाखेरि युट्युब सर्च चाहिँ अलि तपाईहरुको लागि बेनिफिट हुनेछ। र जो साथीहरु भिडियोहरु बनाउनु हुन टिकटक बनाउनु हुन उहाँहरुले पनि युट्युब सर्च एप्लिकेसन लन्च भइसकेपछि तपाईहरुले पनि भिडियो बनाउनु होला। किन भन्दाखेरि यो तपाईहरुले पनि भिडियो बनाएर यसबाट पार्ट टाइम जब जस्तै गरी हल्का इन्कमिङ चाहिँ गर्न सक्नुहुनेछ। सो साथीहरु तपाईहरुलाई हाम्रो यो आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी गराउनु होला र हाम्रो यस भिडियोलाई लाइक र शेयर गर्दै हाम्रो यो टेक इन्फर्मर एनपी भन्ने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते।